टेलिभिजन शहरी विकास मन्त्रालयले देशका विभिन्न स्थानमा 45 नयाँ शहर निर्माण गर्ने भएको छ मन्त्रालयले 27 नयाँ शहर 13 स्मार्ट सिटी र 5 हिमाली शहरका रूपमा विकास गरिने भएको हो शहरी विकास तथा भवन निर्माण अन्तर्गत शहरी विकास आयोजनाले शहरहरू निर्माण गर्न अध्ययन कार्य अगाडि बढाएको छ सरकारले मध्यपाडी लोकमार्गमा 12 नयाँ शहर विकास गर्ने भएको छ 5 तरको फिदिम 13 थुमको बसन्तपुर सिन्धुलीको खुरकोट धादिङको बैरिनी गल्छी तनहुँको डुम्रे भन्सार बागलुङको बुर्तिवाङ रुकुमको चौरजहारी दैलेखको राकड कडाली आछाम साफे बगर पैतडीको पाटन सुर्खेतको भेगी गंगा र प्युठानको भिङ्ग्रीलाई नयाँ शहरका रूपमा विकास गर्न लागि हो उक्त शहर निर्माणको कार्य आर्थिक वर्ष 2065-66 देखि नै सुरु भएको हो 15 वर्ष योजनामा निर्माण हुन लागिएको यी शहरमा 1,00,000 जनसङ्ख्या अट्नेछन् तोकिएको शहरहरूमध्ये 6 स्थानमा जग्गा एकीकरणपछि ब्लक प्लान पनि स्वीकृत भइसकेको शहरी विकास आयोजनाका निर्देशक किशोरलाल महाजुले बताएका छन् आयोजनाले निर्माण गर्न लागेको नयाँ शहरमा अधिकतम 300 रोपनी क्षेत्रफल हुनेछ भने कम्तीमा पनि 150 रोपनी क्षेत्रमा फैलिएको हुनेछ त्यस्ता शहरमा बाटोका लागि निश्चित जग्गा खेल मैदान आइटी कम्पाउन्ड लगायत पूर्वाधारको निर्माण गरिनेछ मध्यपाडी लोकमार्गमा निर्माण हुन लागेको प्रत्येक शहरका लागि सरकारले करिब 1,30,000,000,000 अनुमान गरेको छ प्रत्येक शहरको लागत 13 अरब रुपियाँ अनुमान गरिएको आयोजनाले बताएको छ उक्त रकममध्ये 8 अरब रुपियाँ सरकारले लगानी गर्नेछ भने 5 अरब रुपियाँ अप्रत्यक्ष रूपमा स्थानीयवासीबाट सङ्कलन गरिनेछ पूर्वाधार निर्माणका लागि हालसम्म 6 करोडदेखि अधिकतम 14 करोड रुपियाँसम्म खर्च भएको आयोजनाको अनुमान छ सरकारले गत वर्षदेखि हुलागी लोकमार्गमा 10 नयाँ क्षेत्रलाई नयाँ शहरका रूपमा निर्माण गर्ने योजना बनाएको छ जसमध्ये झापाको गौरीगञ्ज मोरङको रङ्गेली महत्तरीको मनरा सर्लाही ब्रह्मपुरी रौतहटको मौलापुर बाराको महागढीमाई नवलप्रासीको बर्दघाट बर्दिया राजपुर कैलालीको भजनी कञ्चनपुरको बैलेरी परेका छन् अहिले उक्त क्षेत्रहरूमा अध्ययन भइरहेको छ चालु आर्थिक वर्षभित्रमा अध्ययन पूरा हुने आयोजनाका इन्जिनियर कृष्ण कुमार महर्जनले बताएका छन् सरकारले तराई मधेसमा 5 क्षेत्रलाई नयाँ शहरका रूपमा विकास गर्ने भएको छ जसमध्ये सप्तरीको शम्भुनाथ महोत्तरीको बलवा सर्लाहीको ईश्वरपुर रौतहटको कटहरिया दाङ गढवालाई नयाँ शहरका रूपमा विकास गर्न अध्ययन भइरहेको आयोजनाका इन्जिनियर महर्जनले बताएका छन् सरकारले देशका विभिन्न भागका 13 स्थानलाई स्मार्ट शहरका रूपमा विकास गर्ने भएको छ जसमध्ये 3 बाराको निजगढ गोर्खाको पालुङटार रूपन्देहीको लुम्बिनीको पहिलेदेखि नै अध्ययन भइरहेको छ त्यस्तै थप 10 शहरहरू धनकुटाको धनकुटा सिराहाको मिर्चैया रौतहटको चन्द्रपुर काभ्रे प्लाञ्चोकको काभ्रे चितौनको भरतपुर स्याङ्जाको वालिङ दाङको तुलसीपुर दैलेखको दुल्लु डडेलधुराको अमरगढी कैलालीको टिकापुरलाई स्मार्ट सिटीका रूपमा विकास गरिने भएको छ सरकारले 5 शहरलाई हिमाली शहरका रूपमा विकास गर्ने भएको छ सरकारले छनौट गरेको 16 शहरमध्ये पहिलो चरणमा 5 लुक्ला स्याप्रुम्बेसी जोमसम सिमीकोट र मार्तडीको प्रारम्भिक अध्ययन कार्य अगाडि बढाइएको छ हिमाली शहरका रूपमा विकास गर्न अध्ययन सम्झौता हुने तयारी भएको आयोजना प्रमुख महाजुले बताएका छन् हामी केही दिनमा नै परामर्शदातासँग सम्झौता गर्नेछौँ परामर्शदाताले दिएको प्रतिवेदन अनुसार शहरको विकास गरिनेछ उनले भनेका छन् 5 प्रदेशबाट 1-1 शहर छनौट गरिएको छ अध्ययनका लागि 80,00,000 रुपियाँ विनियोजन गरिएको छ सरकारले हिमाली शहर निर्माणमा स्थानीय मौलिकतालाई प्राथमिकता दिने भएको छ लुक्ला जोमसम सिमीकोट र स्याम्प्रुबेसी पर्यटक स्थल हुन् यी क्षेत्रमा पर्यटकको बसाई लम्ब्याउनका लागि अन्य पूर्वाधार थपिने आयोजनाले बताएको छ त्यस्तै मार्तडीमा भएको जडीबुटीको सम्भावनालाई थप उपयोग गर्न सकिने खालका पूर्वाधारको विकास गरिनेछ